नेपालमा पछिल्लो चौबिस घण्टामा कोरोना सङ्क्रमित हुनेको सङ्ख्या अहिलेसम्मकै बढिरहेको छ मङ्गलबार मात्रै थप दुई सय अठासीजनामा कोरोना पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले थप दुई सय अठासीजनामा कोरोना पुष्टि भएको बताएका हुन् यो सँगै नेपालमा सङ्क्रमितको सङ्ख्या दुई हजार उनान्सय पुगेको छ प्रदेश नम्बर एकमा एक, एक सय अडसट्ठी प्रदेश नम्बर दुईमा आठ सय सोह्र बागमतीमा पाँच चौन्न गण्डकीमा सैँतिस प्रदेश नम्बर पाँचमा छ सय उनान्से कर्णाली प्रदेशमा छ दुई सय ब बैसठी सुदूरपश्चिममा त्रिहत्तरजना सङ्क्रमित पुष्टि भएको हो प्रवक्ता देवोटका अनुसार पछिल्लो चौबिस घन्टामा थप पैँचालिसजना उपचार पछि निको भएर डिस्चार्ज भएका छन् यो सँगै नेपालमा कोरोनालाई जितेर घर फर्किनेको सङ्ख्या दुई सय छैसठी पुगेको छ भने आठजनाको कोरोनाका कारण ज्यान गइसकेको छ